रामेछाप नेपालको मध्यमाञ्चल विकास क्षेत्रको दुर्गम पहाडी जिल्ला हो। यस जिल्लामा 2 निर्वाचन क्षेत्र, 11 इलाका र 55 गाविस रहेका छन्, जसमा 495 वडा रहेका छन्। यहाँ 2068 सालको जनगणना अनुसार जम्मा 2,02,646 मानिस बसोबास गर्ने गर्दछन्, जसमध्ये 1,09,260 महिला र 93,368 पुरुष रहेका छन्, जुन अघिल्लो गणनाको तुलनामा करिब 10,000 कमी हो। विक्रम सम्बत 2058 सालमा रामेछापको कुल जनसङ्ख्या 212,408 रहेको थियो, जसमा महिला 111,555 र पुरुषको सङ्ख्या 1,853 रहेको थियो। रामेछाप जिल्लाको जनसङ्ख्याको बनौटा सरसर्ती हेर्दाखेरि युवा जनसङ्ख्या बढी भएको पाइन्छ। वृद्धहरू र बालकहरूको तुलनामा कोही उत्पादनशील जनसङ्ख्या बढी भएको हिसाबले यो जिल्लाको विकासका लागि यो सकारात्मक कुरा पनि हो। बोनस पपुलेसनको हामीले सही सदुपयोग गर्न सके जिल्लाका आर्थिक गतिविधिहरूमा द्रुतता ल्याउन सकिन्छ। यो जनसङ्ख्या मुलुकको विकासको हिसाबले एउटा महत्त्वपूर्ण स्रोत हो मानव साधन, र यसको सही उपयोग सही परिचालन गर्न सकियो भने जिल्लाको मात्र होइन मुलुककै विकासमा फड्को मार्न सकिन्छ। र अझ युवा पुस्ताको सङ्ख्या बढी भएको, आर्थिक रूपले सक्रिय जनसङ्ख्या बढी भएको अवस्था एकदमै राम्रो अवस्था हो। हामीले यस खालको जनशक्तिलाई यसै जिल्लामा रोजगारको सृजना गरेर तिनीहरूलाई यहीँ आर्थिक रूपले सक्रिय गराउने र उनीहरूको उत्पादकत्वलाई यही उपयोग गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। यसै प्रयोजनको लागि यो जनसङ्ख्या सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसमा वृद्ध वृद्धाहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि, किशोर किशोरीहरूका लागि र वैदेशिक रोजगारमा जाने उत्पादनशील युवाहरूका लागि समेत अलग अलग किसिमका क्रियाकलाप गतिविधिहरू सञ्चालन गरिएका छन् र यसबाट केही सकारात्मक असरहरू देखिएका छन्। आगामी दिनमा यसलाई अझै प्रभावकारी बनाउँदै लैजान यहाँको आवश्यकतालाई पहिचान गरेर सो अनुकूलका योजनाहरू सञ्चालन गर्नु जरुरी छ। यसो गरियो भने जनसङ्ख्या सम्बन्धी कार्यक्रमले हामीले अपेक्षा गरेको जस्तो प्रतिफल दिन्छ भन्ने मलाई लाग्छ। र यसरी कुन ठाउँमा अथवा कुन वर्गका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ त्यो वर्ग अथवा त्यो स्थानको आवश्यकतालाई आधार गरेर आयोजना कार्यक्रमहरू छनौट गर्ने र विभिन्न गतिविधिहरू गर्ने गरिन्छ। र यसलाई अझै प्रभावकारी रूपमा लैजान र आवश्यकताको पहिचान गर्ने कुरालाई पनि यहाँको आर्थिक सम्भाव्यताका कुराहरूसँग जोडेर हेर्नुपर्ने देखिन्छ। केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गरेको राष्ट्रिय जनगणना 2068 अनुसार जिल्लाको उमेर तथा लिङ्ग अनुसारको जनसाङ्ख्यिक विवरण अनुसार 10-14 उमेर समूहको जनसङ्ख्या सबैभन्दा धेरै रहेको छ, जुन 30,243 अर्थात् कुल जनसङ्ख्याको 14.92% रहेको छ भने सबैभन्दा कम 70-74 उमेर समूहको जनसङ्ख्या रहेको छ, जसको सङ्ख्या 4,711 रहेको छ, जुन कुल जनसङ्ख्याको 2.32% हुन आउँछ। नेपाल सरकारले जनसङ्ख्या कार्यक्रममा दिएका जिल्लालाई चाहिँ यो काम गर्ने भनेर दिएको निर्देशिकाले तयार गरेको तोकेको कार्यक्रमहरू हेर्दाखेरि चाहिँ जिल्ला जनसङ्ख्या समन्वय समितिको बैठक चौमासिक रूपमा राख्नुपर्छ भनेर एउटा त्यो दिएको हुन्छ भने, अनि ज्येष्ठ नागरिकहरूको लागि सचेतना कार्यक्रम भन्ने हुन्छ, अनि त्यसै गरेर जनसङ्ख्या समन्वय समितिले पहिचान गर्ने एउटा कार्यक्रम पनि राखेको हुन्छ, अनि त्यसको साथसाथमा यो वैदेशिक रोजगारीहरू जुन विदेशमा गएर कामकाज गर्ने महिला अथवा पुरुष यिनीहरूलाई चाहिँ यी युवा युवतीहरूको लागि चाहिँ कार्यक्रम एउटा सचेतना कार्यक्रम राख्नुपर्छ भनेर त्यो एउटा कार्यक्रम पनि राखिएको छ। त्यसै गरेर विद्यालयहरूमा चाहिँ यो
दौतरी शिक्षा कार्यक्रम जुन चाहिँ टटको रूपमा प्रशिक्षक प्रशिक्षण गर्नेको रूपमा चाहिँ एउटा त्यो कार्यक्रम राखिएको छ भने अब गत सालमा त्यस्तै गरेर जिल्लाले चलाएको दौतरी शिक्षा कार्यक्रमलाई यो सालमा फेरि समीक्षा गर्नुपर्छ. उनीहरूले कति काम गरे के गरे उनीहरूलाई काम गर्ने केही गाह्रो भएको छ कि भनेर त्यो कामको लागि पनि फेरि समीक्षा गर्नको लागि पनि नेपाल सरकारले त्यो पनि एउटा कार्यक्रम राखेको छ. अनि त्यस्तै गरेर अब यो स्वास्थ्यकर्मीहरूको लागि पनि दुई किसिमको कार्यक्रम राखिएको छ. एउटा कार्यक्रम चाहिँ उनीहरूले स्वास्थ्य संस्थाका सबै कर्मचारीहरूले चाहिँ यो जनसङ्ख्या समन्वय समिति अथवा यो जनसङ्ख्या कार्यक्रम भनेको के हो भनेर त्यसको अभिमुखीकरण कार्यक्रम राखिएको छ भने अर्को चाहिँ स्वास्थ्य कार्यकर्ताहरूको लागि चाहिँ फेरि यो लैङ्गिक हिंसा सम्बन्धी चाहिँ जस्तो उनीहरूले स्वास्थ्य सेवा दिनको लागि चाहिँ लैङ्गिक हिंसा भनेर चाहिँ महिला र पुरुष अथवा महिलाको पनि जनजातिहरू जात जातिहरू पिछडिएका जाति वर्गहरूलाई विचार गरेर उनीहरूलाई चाहिँ स्वास्थ्यको कार्यक्रम कसरी लगिराखेको छ कसरी सञ्चालन गर्ने भन्ने त्यो कार्यक्रममा पनि उनीहरूलाई अभिमुखीकरण गरिने एउटा कार्यक्रम रहेको छ भने अर्को चाहिँ यो जिल्ला जेसी कार्यक्रम भनेर यो दुईवटा अर्धवार्षिक समीक्षा भन्ने दुईवटा कार्यक्रम राखेको छ वर्षमा. त्यस्तै गरेर विश्व जनसङ्ख्या दिवस यो जुलाई 11 राखिएको छ. नेपाल सरकारले जिल्लामा पठाएको कार्यक्रमहरू हेर्दाखेरि एउटा चाहिँ हाम्रो अहिले तपाईँ हामीले हेर्दा पनि लैङ्गिक हिंसा विरुद्धमा चाहिँ धेरै कुराहरू भइरहेको छ. जस्तै चाहिँ लैङ्गिक हिंसामा नि पीडित चाहिँ अब पुरुष पनि पर्नुहुन्छ तर पुरुषको अनुपातमा महिलाको सङ्ख्या बढी भएको कारणले अहिले नेपाल सरकारले चाहिँ महिलालाई चाहिँ यो पीडित उसमा चाहिँ बढी फोकस गरेको भएको भएर महिलालाई अहिले हेरिराखेको छ. त्यस्तै गरेर किशोरी किशोरीको यौन शिक्षाका कुराहरू अनि त्यस्तै गरेर अब यिनीहरूले अब यो ज्येष्ठ नागरिकका जस्तो सचेतना कार्यक्रमहरू ज्येष्ठ नागरिकहरूलाई गर्ने कार्यक्रमहरू अनि बालबालिकाहरूलाई गर्ने अनि वैदेशिक रोजगारी अहिले पनि मैले कुरा गरेँ नेपाल सरकारले दिएको कार्यक्रम त्यसलाई पनि फोकस गरेको छ भने यसो हेर्दाखेरि चाहिँ जनसङ्ख्यासँग सरोकार राख्ने कुनै पनि कार्यक्रमहरू चाहिँ सबै कार्यक्रमहरू चाहिँ यो क्षेत्रभित्र समेटिएको छ भनेर हामीले चाहिँ भन्न सक्दोरहेछौँ. त्यसै गरेर कार्यक्रम कसरी तय हुन्छ भन्ने कुरा हेर्ने हो भनेदेखि चाहिँ कार्यक्रम चाहिँ सबैभन्दा पहिला कार्यक्रम जिल्लामा आउँछ. जिल्लामा आइसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी जिल्ला जनसङ्ख्या समन्वय समितिको मिटिङ राख्छौँ, पहिलो मिटिङ राख्छौँ. त्यो मिटिङमा चाहिँ त्यो सबै कार्यक्रमहरू चाहिँ हामीले चाहिँ त्यो मिटिङमा पेस गर्छौँ. त्यो मिटिङमा पेस गरिसकेपछि त्यसमा भएका उपस्थित हुनुभएका पदाधिकारीहरूबाट नै ती सदस्य समन्वय समितिका सदस्यहरूले नै ती कार्यक्रमहरूलाई चाहिँ कुन कार्यक्रम कसरी लैजाने भनेर चाहिँ तय गर्नुहुन्छ. त्यो तीबाट नै पारित हुन्छ. त्यो त्यसमध्येमा चाहिँ दुईवटा कार्यक्रम चाहिँ पारित भएको थियो र बाँकी कार्यक्रम चाहिँ जिल्ला स्वास्थ्य कार्यालय आफैले नै व्यवस्थापन गर्ने भनेर त्यहाँ निर्णय भएको थियो त्यति बेलामा. त्यो कार्यक्रम दुईवटा पारित भएको कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिक सचेतना कार्यक्रम भन्ने छ. त्यो ज्येष्ठ नागरिक सचेतना कार्यक्रम भन्नेमा चाहिँ त्यहाँको व्यवस्थापन समितिका पदाधिकारीहरूले चाहिँ के एउटा निर्णय गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ अहिले यसो जल्दो बल्दो यसो हेर्ने हो भनेदेखि चाहिँ उमेर ढल्केका महिलाहरूलाई चाहिँ महिला अथवा पुरुषलाई चाहिँ 60 वर्षभन्दा माथि गएका हाम्रा आमा बुवाहरूलाई चाहिँ बाजी बोजीहरूलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ साधारण एउटा चामल केलाउँदाखेरि पनि ढुङ्गा नदेखिने हाम्रा हजुरआमा आमाहरूलाई भनेदेखि हजुरबाहरूलाई साधारण लेखपढ गर्न यसो हेर्नलाई हातकै हातमै केही काँडाहरू बिजे कि भनेर हेर्नलाई पनि हेर्न नसकिने अवस्था उहाँहरूलाई चाहिँ चस्मा दिँदाखेरि एकदम राम्रो हुन्छ भनेर चाहिँ चस्मा वितरण गर्ने ल भन्ने कुरा भएर चाहिँ निर्णय त्यो भयो. चस्मा वितरण चाहिँ दुई ठाउँमा गर्नुपर्छ भन्ने निर्णय गरिएको थियो त्यति बेलामा. त्यो निर्णय चाहिँ एउटा रामेछाप जिल्ला अस्पतालमा निर्णय गरियो र त्यसमा चाहिँ 150 जनालाई चस्मा वितरण गरेका छौँ जिल्ला स्वास्थ्य कार्यालयले. हिलेदेवी स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा चाहिँ आँखा शिविरको सञ्चालन गरेर त्यसमा चाहिँ 162 जनाको लागि चाहिँ हामीले चस्मा वितरण गरेका थियौँ.
त्यसै गरेर अब यो जिल्ला जनसङ्ख्या समन्वय समितिले चाहिँ समस्या एउटा पहिचान गरेको छ। त्यो समस्या चाहिँ तिनवटा कुरामा पहिचान गरेको थियो। एउटा कुरा चाहिँ कानुनी गर्भपतन सेवा, जुन सेवा चाहिँ हाम्रो स्वास्थ्य संस्थाले मात्रै जुन प्रदान गर्यो, जुन ठाउँमा सेवा सुविधा उपलब्ध छ, तर हाम्रा जनताहरूले चाहिँ हाम्रा पिछडेका वर्ग, पिछडेका जातिहरू जुन ठाउँमा यो कार्यक्रम पुग्न सकेको छैन, केही सूचना आदान प्रदान भएको छैन, त्यस्तो ठाउँमा चाहिँ उनीहरू पनि हामीले यो कार्यक्रम को अलिकति चेतना अभिवृद्धि गऱ्यौँ भने हाम्रो सेवा लिनको लागि सजिलो र हाम्रो सेवाग्राहीलाई चाहिँ सेवा लिन आउनको लागि पनि सुविधा हुने ठाउँ चाहिँ हामीले बताउनको लागि पनि हामीले यो एउटा चेतना अभिवृद्धि कार्यक्रम भनेर सुरक्षित गर्भपतन सेवा भनेर हामीले सञ्चालन गऱ्यौँ भने, अर्को त्यो एउटा थियो भने, अर्को चाहिँ किशोर किशोरीहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यमा चाहिँ अब तिनीहरूलाई चेतना अभिवृद्धि गर्ने, यो चाहिँ स्कुलमा गर्ने भनेको भएर रामेछाप जिल्लाको ओखरेनी गाविसमा त्यहाँको उच्च माध्यमिक विद्यालयमा गएर हामीले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ भने, त्यस्तै गरेर अर्को एउटा चाहिँ रामेछाप गाविसमा नै हामीले एउटा के गर्यौँ भन्दाखेरि हामीले यसो हेर्दाखेरि चाहिँ के छ भने, श्रीमान श्रीमती दुईवटा हुनुहुन्छ, हामी कहीँ टाढा जानु पर्दैन, श्रीमान श्रीमती दुईवटा हुनुहुन्छ, एउटै घरमा हुनुहुन्छ, परिवार नियोजनको साधनहरू हेर्ने हो भनेदेखि, प्रयोग गर्ने दर हेर्ने हो भनेदेखि, पुरुषको श्रीमानको अनुपातमा श्रीमतीले प्रयोग गर्ने साधनको उपयोगिता हेर्ने, हरेक कुरा हेर्ने भने श्रीमतीले प्रयोग गर्ने धेरै छ। रामेछापको कुल क्षेत्रफल 1,564.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यसरी हेर्दा राष्ट्रिय गणना 2058 तथ्याङ्क अनुसार रामेछाप जिल्लाको जनघनत्व प्रति वर्ग किलोमिटर 137 रहेको थियो भने, जनगणना 2068 भने 131 प्रति वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या कार्यक्रम पहिला चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत नभइकन यो चाहिँ अरू मन्त्रालयसँग जोडिएको कार्यक्रम थियो र नेपाल सरकारले यो जनसङ्ख्या कार्यक्रम चाहिँ अब स्वास्थ्यसँग जोडिएको विषय हो, जनताको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएको हुनाले यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एउटा महाशाखाको रूपमा सहसचिव लेभलको यसको प्रमुख भएर राखेको छ। र अहिले आएर चाहिँ यो विभिन्न चरणमा चाहिँ यो जनसङ्ख्या सम्बन्धी विभिन्न नीतिहरू बन्दै आए र चौथौँ, पाँचौँ, छैटौँ हुँदै आएर दसौँ तथा त्रिवर्षीय कार्यक्रम हुँदाखेरिमा अहिले आएर चाहिँ नेपाल सरकारको केसम्म धारणा आयो भने यो चाहिँ जनसङ्ख्याको लागि छुट्टै एउटा विभाग, एउटा महाशाखा, एउटा डिभिजन मात्रै नभएर महाशाखाले मात्रै काम गर्न नसक्ने स्थिति आयो, किनभने जनसङ्ख्या भनेको एउटा फराकिलो विषय हो। त्यो हिसाबले एउटा चाहिँ जनसङ्ख्या विभाग नै, जस्तै अहिले चाहिँ स्वास्थ्य सेवा विभाग भनेर राखिएको छ, त्यस्तै गरेर जनसङ्ख्या विभाग हुनुपर्छ भन्ने चाहिँ सरकारले यस्तो महसुस गरेको छ। अब जनसङ्ख्या भन्ने पहिला चाहिँ जनसङ्ख्यालाई चाहिँ नेपालमा खास गरेर जुन जनसङ्ख्याको वृद्धिको हिसाबले यसलाई चाहिँ कसरी जनसङ्ख्यालाई कन्ट्रोल गर्ने, जनसङ्ख्यालाई कसरी घटाउने भन्ने हिसाबले लिइन्थ्यो भने अहिले यसको चाहिँ क्षेत्र फराकिलो भयो र यो चाहिँ यसलाई अहिले एउटा गुणस्तरीय स्वास्थ्य दिने हिसाबले यसको क्षेत्र चाहिँ परिवार नियोजन मात्रै नभएर अहिले जुन नेपालमा पहिला नेपालको चाहिँ जुन पपुलेसनको सेन्ससको आधारमा हामीले हेर्दाखेरिमा जनसङ्ख्याको वृद्धि दरको हिसाबले हेर्दाखेरिमा चाहिँ र जनसङ्ख्याहरू भित्रको पपुलेसनहरू यस्तो सिफ्टिङ भएर जस्तै सहरमा चाहिँ पपुलेसनको वृद्धिहरू भएर जाने, गाउँमा चाहिँ जनसङ्ख्या एकदम कम भएर जाने, जस्तै रामेछाप जस्तै जिल्लाको कुरा गऱ्यो भनेदेखि यहाँ हाम्रो चाहिँ पपुलेसन जनसङ्ख्या चाहिँ घटेर गएको अवस्था देखियो र हामीले गाउँमै गएर हेऱ्यौँ भनेदेखि चाहिँ वयस्क व्यक्तिहरू नभएको, बुढाबुढीहरू र बच्चा बच्चीहरू भएको, अरू चाहिँ विदेश जाने अथवा सहरमा गएर बस्ने यस्तो खालको चाहिँ जुन अहिले चाहिँ हाम्रो यो समाज देखिएको छ त्यो चाहिँ त्यसलाई चाहिँ हामीले अहिले सरकारले यसलाई चाहिँ एउटा गुणस्तरीय जनसङ्ख्या नीति ल्याउनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ सोचेको छ र यसलाई चाहिँ हामीले के भन्छौँ भने जनसङ्ख्याको म्यानेजमेन्ट व्यवस्थापन भन्ने हिसाबले लिन्छौँ र जनसङ्ख्यालाई कन्ट्रोल अथवा परिवार नियोजन गर्ने, जनसङ्ख्यालाई घटाउने भन्नुभन्दा पनि यो यसले चाहिँ धेरै एरियालाई लिएको हुन्छ। गएको 2-3 वर्षदेखि मात्रै जिल्लामा जनसङ्ख्या कार्यक्रम सुरु भएर आएको हो
यसमा चाहिँ जिल्लामा हामीले विभिन्न खालका कार्यक्रमहरू अहिले लगभग 19-20 कार्यक्रमहरू जनसङ्ख्या सम्बन्धित कामहरू गर्छौँ। त्यसमा चाहिँ हामीले जस्तै प्रौढहरू अथवा 60 वर्ष नाएका वृद्धहरूको लागि चाहिँ उनीहरूलाई एउटा सुविधाको हिसाबले उनीहरूको हेरचाह गर्ने, उनीहरूलाई चाहिँ जानकारी दिने, अवेरनेस दिने कार्यक्रमदेखि लिएर अब हाम्रो अरू मुख्य गरेर चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ भन्दाखेरिमा चाहिँ जिल्लाको जीविससँग एलडिओ साहबको अध्यक्षतामा यो कार्यक्रमहरू हुन्छ र हामीले पहिला सुरुमा चाहिँ यो जनसङ्ख्या कार्यक्रम के कस्ता कार्यक्रम गर्छौँ, कहाँ कहाँ गर्छौँ भन्ने हाम्रो बजेटको परिधिभित्र रहेर उहाँहरूसँग चाहिँ मिटिङहरू गरेर त्यो जनसङ्ख्या समितिबाट मिटिङ गरेर बैठक गरेर हामीले कार्यक्रम बनाउँछौँ। सुरुमा कार्यक्रम बनाइसकेपछि जिल्लामा हामीले विभिन्न खालका कार्यक्रमहरू जस्तै किशोर किशोरी सम्बन्धी कार्यक्रम भयो अथवा वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि चाहिँ जानकारी दिने कार्यक्रमदेखि लिएर यसमा स्कुलका विद्यार्थीहरूलाई विभिन्न खालको वक्तृत्व कलाहरू गर्ने अथवा निबन्ध प्रतियोगिताहरू गर्ने कसरी हुन्छ चाहिँ यो जनसङ्ख्या सम्बन्धी जानकारीहरू स्कुलमा होस्, अरू साधारण जनताहरूलाई होस् अथवा विदेशमा रोजगारीमा जाने व्यक्तित्वहरू होस्, प्रौढहरू होस् वा विभिन्नमा चाहिँ यो जानकारी जाओस् भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू माथि स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागको हाम्रो चाहिँ पपुलेसन महाशाखाबाट यो कार्यक्रम आउँछ। त्यही कार्यक्रमलाई जनसङ्ख्या समिति एलडिओ साहबको अध्यक्षता हुने जनसङ्ख्या समितिले अब कहाँ कहाँ गर्ने, कुन स्कुलमा गर्ने, कुन ग्रुपमा गर्ने भन्ने चाहिँ निर्कुल गरिसकेपछि हामीले त्यही अनुसारको कार्यक्रमहरू हामीले गर्ने गरेका छ। यो कार्यक्रमहरू अब हामीले पहिलो त्रैमासिकमा हामी कार्यक्रमहरू छनौट गर्छौँ। त्यसपछि आएर हामीले कहाँ कहाँ कार्यक्रम गऱ्यो भने दोस्रो पटक चाहिँ फेरि त्यो समितिलाई हामीले जानकारी गराउँछौँ र आखिरीमा चाहिँ तेस्रो त्रैमासिकको बेलामा फाइनल फेजमा चाहिँ कहाँ कार्यक्रम भयो, के कार्यक्रम भयो र यो कार्यक्रमबाट के कति फाइदाहरू भए, अर्को वर्षलाई हामीले के कार्यक्रम गर्छौँ भन्ने खालको तर्जुमाहरू गरेर हामीले यो वर्षको कार्यक्रम त्यसरी चाहिँ सक्ने गरेका छौँ। जनसङ्ख्या समन्वय समितिले चाहिँ निर्धारण गर्छ। अब यो अघिल्लो पटक चाहिँ कतिवटा गाविसमा गरेका छौँ र त्यसैलाई निरन्तरता दिनुपर्ने अवस्था पनि आउँछ र अर्को नयाँ गाविसहरूलाई पनि जस्तै स्कुलमा गर्ने कार्यक्रमहरू अघिल्लो वर्षमा गरेका स्कुलहरूमा नगएर अर्को स्कुलमा गर्ने अथवा त्यसैलाई चाहिँ अरू थप कार्यक्रमहरू गर्ने भन्ने पनि हुन्छ। त्यसरी चाहिँ अब यति गाविस भन्ने चाहिँ अहिले मैले एक्ज्याक्टली भन्नुभन्दा पनि उहाँ चाहिँ जिल्ला जनसङ्ख्या समन्वय समितिले निर्धारण गरेअनुसार गर्छौँ र हामीले के पनि गर्छौँ भने हरेक स्कुलमा एउटा चाहिँ त्यो जनसङ्ख्या सम्बन्धी जानकारीको लागि स्कुललाई हामीले अलिकति आर्थिक सहयोगहरू दिएर एउटा चाहिँ कप बोर्ड जस्तो मेन्टेन गरेर त्यो किशोर किशोरी सम्बन्धी अथवा जनसङ्ख्या सम्बन्धी जानकारीहरू उहाँहरूलाई दिन्छौँ र जिल्लामा आएर एउटा सूचना केन्द्र जस्तै राखेर यो जनसङ्ख्या सम्बन्धीको जानकारीको लागि त्यसका मेट्रोहरू राखेर व्यक्तिहरूलाई चाहिँ यो जनसङ्ख्या चाहिँ जानकारी होस् भन्ने खालको कामहरू पनि हामीले जिल्लामा यस्तो गर्ने गरेका छौँ। रामेछाप जिल्ला भौगोलिक, जातिगत, भाषागत र धार्मिक दृष्टिकोणबाट विविधतापूर्ण रहेको छ। विक्रम सम्मत 2068 सालको जनगणना अनुसार रामेछापमा सबभन्दा बढी 71.9% जनसङ्ख्याले हिन्दू धर्म मानेको देखिन्छ। 2058 सालको जनगणनामा हिन्दू धर्म मान्नेको सङ्ख्या 67.8% रहेको देखिन्छ। त्यसै गरी 24.7% बौद्ध, 1.6% जनसङ्ख्याले क्रिश्चियन धर्म मान्ने गरेका छन्। जनसङ्ख्या कार्यक्रम अन्तर्गत चाहिँ जिल्ला स्तरमा समिति र जिल्ला स्वास्थ्य कार्यालयको बिचमा चाहिँ समन्वय भएर यो कार्यक्रम चाहिँ प्रभावकारी रूपमा सञ्चालन भइराखेको छ। जनसङ्ख्या कार्यक्रमले मुख्य गरेर लैङ्गिक हिंसाका मुद्दाहरूलाई सम्बोधन गर्ने र जनसङ्ख्या व्यवस्थापनलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने काम गरिराखेको छ भने यसको साथसाथै ज्येष्ठ नागरिकहरूका लागि पनि कसरी कार्यक्रमहरू सञ्चालन गर्ने, कसरी उनीहरूका समस्यालाई सम्बोधन गर्ने भन्ने विषयमा छलफल भइराखेको छ। यो यी मुद्दाहरूका बारेमा चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेका छन्।
र विशेष गरेर जनसङ्ख्या कार्यक्रमले चाहिँ विगतमा चाहिँ जनसङ्ख्या शिक्षा भन्ने बित्तिकै चाहिँ परिवार नियोजनको कुरालाई मात्रै लिन्छ भने अहिले जनसङ्ख्या कार्यक्रमले चाहिँ यसलाई चाहिँ एउटा पाटो परिवार नियोजन भनेको चाहिँ एउटा पाटो हो। बच्चा जन्मिसकेको अवस्थामा मात्रै त्यो कुरालाई चाहिँ परिवार नियोजन गर्न सकिन्छ। तर सुरुमा नै जनसङ्ख्या व्यवस्थापनका लागि चाहिँ बच्चा जन्माउने कि नजन्माउने भन्ने कुरादेखि एउटा परिवारको कस्तो अवस्था छ र उसले चाहिँ बच्चा जन्माए कतिवटा बच्चा जन्माउन सक्छ, जन्मिएका बच्चाहरूलाई व्यवस्थापन गर्न सक्छ कि सक्दैन, उसका बाल अधिकारहरू सुनिश्चित गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि अभिभावकहरूले बुझ्न जरुरी छ। त्यो अनुसार चाहिँ आफू एउटा सक्षम आफू एउटा चाहिँ का बच्चाहरू जन्माएर बच्चाहरूलाई चाहिँ राम्रोसँग पालन पोषण गर्न सक्छु भन्ने कुरामा चाहिँ विश्वस्त भएपछि मात्रै बच्चा जन्माउने कुराहरू हुन्छ। र जनसङ्ख्याका कुरा गर्दाखेरि चाहिँ सानो बच्चाको मात्रै कुरा नभइकन किशोर अवस्थामा चाहिँ कसरी आफ्नो बालबालिकाहरूलाई कुलतबाट जोगाउने, आफ्नो बालबालिकाहरूको कसरी किशोरीहरूको चाहिँ कसरी संरक्षण गर्ने, उनीहरूलाई कस्तो खालको सहयोग गर्ने भन्ने कुरा पनि यो कार्यक्रममा समावेश भएको छ भने ज्येष्ठ नागरिकहरूका मुद्दाहरूलाई पनि यस कार्यक्रमले चाहिँ सम्बोधन गर्ने चाहिँ गरेको छ। जातिगत रूपमा हेर्दा रामेछाप जिल्लामा 46 किसिमका जात जातिको बसोबास रहेको देखिन्छ। जिल्लामा सबैभन्दा धेरै क्षेत्रको जनसङ्ख्या रहेको छ, जुन कुल जनसङ्ख्याको 26.39% हुन आउँछ। त्यसपछि तामाङको सङ्ख्या दोस्रोमा रहेको छ, जुन 20.40% रहेको छ। सबैभन्दा कम लिम्बू र कायस्थको जनसङ्ख्या रहेको छ, जुन 55 जना रहेका छन्। अब नेपालको परिप्रेक्ष्यमा त अझै कस्तो देखियो भने देशै छाडेर विदेशतिर जाने झन्डै 30 लाख जति युवाहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विदेशतिर गइरहेका छन्। त्यसले पनि हाम्रो जनसङ्ख्याको एउटा जुन म्याग्निच्युड छ त्यसलाई चाहिँ असर गरिरहेको छ। अब यस्तो अवस्थामा के हुन्छ भने जनसङ्ख्या वृद्धि एकनासले हुनुपर्नेमा वृद्धि एकचोटि रोकिन्छ अनि त्यो उनीहरू फर्केर आएपछि चाहिँ एकैचोटि बुम पनि हुन्छ, एकैचोटि वृद्धि हुन्छ। त्यसले झन् ठुलो चुनौती चाहिँ आइलाग्छ जनसङ्ख्या व्यवस्थापनमा। र अहिले अब हाम्रो सन्दर्भमा भन्दाखेरि जन्मदर घट्नेछ। अब रामेछाप जिल्लाको जनसङ्ख्या 10 वर्षको जनसङ्ख्याको वृद्धि दर हेर्दाखेरि माइनसमा गएको छ। पहिले 58 भन्दा 68 को जनगणनामा चाहिँ जनसङ्ख्या घटेको पाइएको छ। जन्मदर घटेको छ, मृत्युदर पनि घटेको छ र सँगसँगै यहाँबाट चाहिँ बसाइसराई अत्यधिक भएको देखिन्छ। धेरै जनसङ्ख्या यहाँ जन्मे पनि बाहिर जाने, अरू जिल्ला जाने। अनि ग्रामीण क्षेत्रको हेर्दाखेरि अब गाउँहरूको पनि हामीले हेर्छौँ, मन्थलीको जनसङ्ख्या एकदमै बढ्या छ के, गाउँ गाउँबाट चाहिँ मान्छे त्यहाँ मन्थलीमा गएर बस्ने भए। अनि त्यहाँ जनसङ्ख्या बढ्यो, अव्यवस्थित बसोबास भयो सहरी क्षेत्रमा, अनि सुगुम्बासीको चाहिँ टोलहरू बने, त्यसरी चुनौती चाहिँ एउटा त्यो अव्यवस्थित बसोबासले पनि जनसङ्ख्या व्यवस्थापनमा चाहिँ ठुलो चुनौती आएको छ। अब यहाँको सन्दर्भमा मातृ मृत्यु दर, बाल मृत्यु दर, शिशु मृत्यु दर पनि घटेको छ पहिलेभन्दा, किनभने हामीले अब स्वास्थ्य सेवा पनि विभिन्न स्वास्थ्य संस्थामा अहिले बर्थिङ सेन्टरहरू बनाएछौँ, अनि सुरक्षित सुत्केरी हुने सुविधाहरू चाहिँ उपलब्ध छन्। त्यस्तै गर्भवती सेवाको पहुँच चाहिँ धेरै ठाउँमा बढेको छ, धेरै स्वास्थ्य संस्थामा चाहिँ अहिले अनमीहरू हामीले नियुक्त गर्न सकेका छौँ। त्यसले गर्दाखेरि गर्भवतीले पनि सेवा पाएका छन्, सुत्केरीले सेवा पाएका छन्, नवजात शिशुहरूको पनि राम्रो हेरचाह भएको छ। त्यस्तै खोप कार्यक्रम पनि निकै सफल हुँदै गएको छ। अब आमा बुवाहरूले धेरैले चाहिँ बालबालिकाहरूलाई खोप लगाउनुपर्छ, खोपले धेरै किसिमका रोगबाट बचाउँछ र बाल मृत्युलाई घटाउँछ भन्ने कुरा धेरैले थाहा पाएका छन्। त्यसले गर्दा बाल मृत्यु घटेको छ, शिशु मृत्यु घटेको छ, मातृ मृत्यु पनि घटेको छ र जनसङ्ख्या पनि घट्ने क्रममा छ। तर त्यति हुँदाहुँदै पनि अहिले अब अहिलेको मुख्य चुनौती चाहिँ त्यही बसाइसराईको अव्यवस्थित बसोबासको, अनि सहरी क्षेत्रमा चाहिँ राम्रो हामीले सेवा, स्वास्थ्य सेवा, अरू सामाजिक सेवाहरू दिनलाई चाहिँ अहिले चुनौतीको रूपमा देखिएको छ। ग्रामीण क्षेत्रमा अब शिक्षाको स्तर पनि पहिलेभन्दा बढेको छ होइन, अहिले कतिपय गाविसहरूले चाहिँ पूर्ण साक्षर गाविस भनेर पनि घोषणा गरिरहेका छन् भने शिक्षाको स्तर बढेको छ, स्वास्थ्यको स्तर पनि बढेको छ। अब स्वास्थ्य संस्थाहरू प्रत्येक गाविसमा छन्,
पहिले स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीको रूपमा थियो, अब अहिले सबै अपग्रेड भएर स्वास्थ्य चौकी हुँदैछन्। त्यहाँ चाहिँ हाम्रो जनशक्तिको वृद्धि भएको छ, दुईवटा अनमी, दुईवटा अयव, एउटा हेल्थ स्टेन्ट चाहिँ प्रत्येक गाविसमा अब हुँदैछन् चाँडै नै। त्यसले गर्दाखेरि स्वास्थ्य सेवामा पनि वृद्धि चाहिँ भएको छ। अब यहाँ हामीले हेर्दाखेरि अरू इन्डिकेटर हुन त सुधार भएको छ, जस्तै हामीले यो परिवार नियोजनको साधनको उपभोग दर एउटा चाहिँ हिसाब गरेर निकाल्छौँ। पहिलेभन्दा त्यो उपभोग दर चाहिँ बढ्या छ। पहिले चाहिँ 15%, 20% दम्पतिहरूले मात्रै उपयोग गर्थे भने अहिले चाहिँ झन्डै 30%को चाहिँ पुग्या छ आधारमा। तर त्यसको कारण पनि खोतल्दाखेरि चाहिँ अब धेरैजसो बाहिर गएको, अनि त्यसले गर्दाखेरि साधनहरूको उपभोग दर त्यति बढ्न नसकेको। जस्तै राष्ट्रिय स्तरमा जुन दर छ त्यो स्तरमा चाहिँ हामी पुग्न सकेका छैनौँ, अझै कम छ। अनि किन उपयोग भइरहेको छैन भन्दा धेरैजनाको चाहिँ जवाब के हुन्छ भने श्रीमान वा श्रीमती विदेश गएको छ, त्यसले गर्दा उपयोग गर्नु आवश्यकै छैन। त्यो स्वतः अब नेचुरल्लै परिवार नियोजन भए जस्तो भयो, उपयोग गर्नु परेन। अनि त्यसले गर्दा चाहिँ अब अलिकति जनसङ्ख्या वृद्धिलाई चाहिँ रोकेको छ रोक्न त, तर त्यो उपयोग दरले मात्रै रोकेको होइन कि बाहिर एब्सेन्ट भएरै चाहिँ जनसङ्ख्या वृद्धि रोकिएको हो कि जस्तो अनुभव चाहिँ हुन्छ। जनसङ्ख्याको बनोट नै अब चेन्ज हुँदै आयो, बढी उमेरका बाल बालिकाभन्दा बढी उमेरकाहरूको सङ्ख्या चाहिँ बढ्दै गयो, किन विभिन्न किसिमका औषधिहरू आए होइन, उपचारहरू पाए, स्वास्थ्य उपचार पाएपछि मृत्यु दर हामीले घटायौँ। मृत्यु दर घटेपछि बढी बाँच्नेहरूको सङ्ख्या बढ्यो अनि उमेर बढ्दै गयो। अब विकसित देशहरूमा त यो ठुलो समस्याको रूपमा छ, जापानमा, इजरायलमा 100 वर्ष नआएका पनि थुप्रा छन्। अब हामी कहाँ त त्यो अवस्था आइसकेका छैन, तर बिस्तारै हामी कहाँ पनि यो वृद्धहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ अनि औसत आयु पनि बढिरहेको छ नि। पहिले 10 वर्ष अगाडि 60 वर्ष थियो भने अब अहिले 68 वर्षभन्दा बढी भइसक्यो। अहिले वार्षिक रूपमा अब यो क्याम्पहरू गरेर वृद्ध वृद्धको स्वास्थ्य उपचार गर्ने अनि 2-3 चोटि हामीले चस्माहरू वितरण गर्ने अनि वृद्ध वृद्धलाई लट्ठीहरू वितरण गर्ने यस्ता सामान्य क्रियाकलापहरू चाहिँ क्याम्पको रूपमा ठाउँ ठाउँमा शिविर सञ्चालन गरेर पनि सञ्चालन गऱ्यौँ। र सँगसँगै अब स्वास्थ्य संस्थाहरूमा पनि वृद्ध वृद्धहरूलाई स्वास्थ्य उपचार दिने, उनीहरूको समस्याहरू के हुन् त्यो सम्बन्धी स्वास्थ्य कर्मीलाई तालिम दिने अनि त्यो अनुसार उनीहरूले वृद्ध वृद्धहरूलाई उनीहरूको स्वास्थ्य हेरचाह गर्ने ती क्रियाकलापहरू पनि सञ्चालित छन्। अनि जनसङ्ख्यासितै सम्बन्धित अर्को चाहिँ यो फर्टिलिटीको कुराहरू हामी गर्छौँ नि, बाँझोपन, यो पनि अब जनसङ्ख्यासित रिलेटेड छ। किनभने हामीले कोही चाहिँ सन्तानै सन्तान, कोही निसन्तान हुन् भन्ने चाहना त हुँदैन, सन्तान सबैको होस् भन्ने हुन्छ। अनि अब यो सम्बन्धी क्रियाकलापहरू पनि गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। अब यहाँ यो जिल्लामा त हामीले सञ्चालन गर्न सक्दैनौँ, यहाँ त हामीले परामर्श मात्रै दिने हो त्यस्तो दम्पतिहरू जसको चाहिँ सन्तान भइराखेका छैनन् भने उनीहरूलाई चाहिँ यहाँभन्दा अब राम्रो त्यस्तो उपचार पाइने स्थान काठमाडौँतिर अथवा धुलखेल अस्पतालतिर प्रेषण गरेर पठाउने अनि उनीहरूले पनि त्यो सेवा सुविधा पाउने, यो पनि हाम्रो चाहिँ जनसङ्ख्याकै कम्पोनेन्टभित्र पर्ने गरेको छ। रामेछाप जिल्लामा बसोबास गर्ने 46 जातजातिमध्ये 14 जातिले मात्र आफ्नो मातृभाषा बोल्ने गर्दछन्। त्यसबाहेक अधिकांश जनसङ्ख्याले नेपाली भाषा बोल्ने गर्दछन्। मातृभाषाको आधारमा हेर्दा 56.59% जनसङ्ख्याले नेपाली भाषालाई नै मातृभाषाको रूपमा बोल्ने गर्दछन् भने त्यसभन्दा कम तामाङ भाषा 19.76%ले बोल्ने गर्दछन् र सबैभन्दा कम हायु र वान्तवा मातृभाषा बोलिन्छ, जुन कुल जनसङ्ख्याको 0.2% रहेको छ। जिल्ला जनसङ्ख्या कार्यक्रम चाहिँ गत वर्षदेखि सुरुवात भएको हो। गत वर्षमा चाहिँ हाम्रो जिल्लामा एउटा जिल्ला जनसङ्ख्या प्रोफाइल तयार गर्ने भन्ने एउटा कार्यक्रमका साथसाथै जिल्ला जनसङ्ख्या सूचना केन्द्र भन्ने पनि स्थापना हुने कार्यक्रम थियो र पोहोरको कार्यक्रम अनुसार हामीले जिल्लामा जिल्ला जनसङ्ख्या सूचना केन्द्र स्थापना गरेका छौँ। त्यो सूचना केन्द्रबाट जिल्ला स्वास्थ्य कार्यालयका कर्मचारी लगायत जुन बाहिरबाट जनसङ्ख्यासँग सरोकार अथवा जिल्ला स्वास्थ्यसँग सम्बन्धित सबै हाम्रो सूचनाहरू प्रकाशित भएका कुराहरू स्वास्थ्य सेवा विभाग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत जे जति कार्यक्रमहरू सञ्चालन हुन्छ, जे जति सूचनाहरू प्रवाह हुन्छ, त्यो सूचनाहरू चाहिँ हाम्रो
जिल्ला जनसङ्ख्या सूचना केन्द्रमा उपलब्ध छ। जो कोहीले पनि हाम्रो सूचना केन्द्रमा आएर ती कुराहरू चाहिँ हामीले पढ्न हेर्न सक्छौँ। जनसङ्ख्या भन्ने चाहिँ एउटा क्रस कटिङ इस्यु पनि भएको हुनाले हामीलाई चाहिँ एउटा जनसङ्ख्याले समेट्ने कुराहरू हरेक कुराहरू चाहिने हामीले यो हामी यसमा चाहिँ यो अपडेट गरेका छौँ। र यो सूचनाको यो प्रोफाइलमा चाहिँ पोहोरको र यसपालिको चाहिँ अपडेटेडमा चाहिँ नि अहिलेको नयाँ नयाँ कुराहरू जुन अपडेट भएकाहरू छन् यो 2068 सालका जनगणनाका कुराहरू त्यसका चाहिँ हामीले रामेछापको जनसङ्ख्याको सिनेरियो के अवस्था के कस्तो छ त्यसपछि हाम्रो प्रजनन स्वास्थ्यको हाम्रो इन्डिकेटरहरू के छ त्यो सबै कुरा चाहिँ नै हाम्रो प्रोफाइलमा त्यसमा अध्यावधिक गरिएको छ। जनसङ्ख्या शिक्षा आफैमा एउटा व्यावहारिक विषयको रूपमा नेपाल सरकारले मान्यता दिँदै विक्रमसम्म 2056 सालबाट माध्यमिक तहमा यसलाई अनिवार्य विषयको रूपमा सुरु गरेको पाइन्छ। स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा भन्ने यसको पुरा नाम हो, जसलाई हामी छोटो रूपमा जनसङ्ख्या शिक्षा मात्रै भनेर चिन्छौँ। यसको महत्त्व अथवा आवश्यकताको सन्दर्भमा औल्याइरहँदा अरू विषयहरू जुन महत्त्वपूर्ण भन्छौँ हामी इङ्ग्लिस म्याथ साइन्सलाई तिनीहरूबाट कुरा ज्ञान कोर नलेज मात्रै पाइन्छ भनेर भने जनसङ्ख्या शिक्षाबाट त्यस यसको इम्प्लिमेन्टेसन लेभल अथवा एप्लिकेसन नलेज लेभलको प्रयोगयोग्य ज्ञान पाइन्छ। जस्तै उदाहरणको लागि गुणस्तरीय जीवन कसरी जिउने, परिवारलाई परिवारका आफूभन्दा ठुला मानिसहरूको कसरी स्याहार सम्हार गर्ने, कम्युनिटी हेल्थका कुराहरू आउँछन्, सामुदायिक स्वास्थ्य सरसफाइका कुराहरू लगायत सिङ्गो राष्ट्रकै समग्र वातावरणीय पक्ष, जनसङ्ख्या पक्ष र त्यसलाई दिगो विकाससँग जोडेर देशको विकासलाई कसरी दीर्घकालीन उपलब्धि हासिल गर्ने गरी लैजान सकिन्छ भन्ने गरी यसका व्यापक विषयवस्तुहरू सङ्घालेको हुन्छ। त्यही भएर जनसङ्ख्या शिक्षालाई बहुविषयिक विधा पनि भनिन्छ, मल्टिडिसिप्लिनरी सब्जेक्ट पनि भनिन्छ। यसमा गृहविज्ञान, राजनीतिशास्त्र, भूगोल, अर्थशास्त्र लगायतका सोसल साइन्सका सम्पूर्ण विषयवस्तुहरूको प्युरिफिकेसन गरेर यी सबै विषयवस्तुहरूको क्रिमलाई गाउँघरको भाषामा भन्नुपर्दा प्योर हर्लिसमा सजाएर राखेको राम्रो घिउको रूपमा जनसङ्ख्या शिक्षालाई डेभलप गरिएको हुन्छ। जुन अरू सोसल साइन्सका 38 विषयहरूमा रहेका बोक्राहरूलाई हटाएर यसको प्योर नलेज दिने गरी जुन थ्योरिटिकल भन्दा पनि बढी एप्लिकेसन लेभलको हुन्छ, जुन आजको शैक्षिक जगतको चुनौती पनि हो। आज आम युवावर्ग जो एजुकेसनबाट फ्रस्ट्रेट भएर विदेश पलायन छन्, जुन राष्ट्रको ठुलो दीर्घकालीन क्यान्सरको रूपमा रहेको रोग हुनसक्छ, जो शिक्षाको मूलधारबाट वञ्चित छन् उनीहरूलाई र व्यक्ति आफैलाई जागरण जगाएर जस्तो सहरी क्षेत्रमा विकराल रूपमा जनसङ्ख्या अव्यवस्थित रूपले बसोबास र जनसङ्ख्या वृद्धि भइरहेको छ, विकट ग्रामीण क्षेत्रहरू जहाँ विकास निर्माणका पूर्वाधारहरूको कमीले गर्दा जनशून्य प्राय छ अथवा मानव बस्ती रहित हुँदै गएको छ, यसलाई मिलाएर आदर्श जनसङ्ख्या सिद्धान्त अनुसार कसरी सही ढङ्गले वातावरण र जनसङ्ख्याको तादम्यता मिलाउन सकिन्छ भन्ने गरी विभिन्न कार्यक्रमहरू र पत्रकारिताद्वारा र विभिन्न एनजिओ आइएनजिओहरू जो रन गरिरहेका छन् उनीहरूले पनि त्यस्ता कार्यक्रमहरूमा फोकस गर्न सकेको खण्डमा देशको समग्र जनसङ्ख्यालाई व्यवस्थित गर्न सकी दीर्घकालीन रूपमै समग्र वातावरण पक्षलाई नै व्यवस्थित गर्न सकी समुन्नत राष्ट्रको निर्माण गर्न सकिन्छ र त्यसैमा हामी समग्र युवा जगतको पनि भविष्य सुनिश्चित छ भन्दा अत्युक्ति नहोला। विक्रम सम्वत 2068 को जनगणना अनुसार 10 वर्ष वा सोभन्दा बढी उमेर भएका विवाह भइसकेका मानिसहरूको पहिलो विवाह हुँदाको उमेर थप रोचक देखिन्छ। रामेछापमा अहिलेसम्म पनि 10 वर्षभन्दा कम उमेरमै विवाह गर्ने महिलाको संख्या सोही उमेरको समूहको कुल जनसङ्ख्याको 1.1% रहेको छ भने पुरुषको संख्या 0.3% रहेको छ। यसै गरी 10.2% महिला र 4% पुरुषको पहिलो विवाह 10 वर्षदेखि 14 वर्षसम्मको उमेरमा हुने गरेको छ। उक्त गणना अनुसार सबैभन्दा धेरै अर्थात् 57.8% महिलाको पहिलो विवाह 15-19 वर्षको बिचमा हुने गरेको देखिन्छ भने 40.5% पुरुषको पहिलो विवाह 20-24 वर्षको उमेरमा हुने गरेको देखिन्छ। यसले अहिले पनि महिलाको उमेर नपुगी विवाह हुने गरेको देखाउँछ।